सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। कर्मचारीमाथि हातपात सम्बन्धी प्रसङ्गबाट, कर्मचारीमाथि कार्यालयमै हातपात भएको विरोधमा महोत्तरी भङ्हा नगरपालिकाको कामकाज मङ्गलबारदेखि ठप्प भएको छ। नगरपालिकामा कार्यरत अधिकृत छैठौँ स्तरका कर्मचारी सूर्य नारायण ठाकुरमाथि कार्यकक्षमै सोमबार वाडा नम्बर 9 थाई बासिन्दा मुकेश कुमार यादवले हातपातसँगै अभद्र व्यवहार गरेको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। घटनाको छानबिन र दोषीमाथि कारवाही नहुन्जेलसम्म भङ्हा नगरपालिकाबाट प्रवाह हुने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा कर्मचारीहरूले ठप्प गरेका छन्। आक्रमण गर्ने यादवमाथि कडा कारवाहीको माग गर्दै नगरपालिकामा काम गर्ने वातावरण को सुरक्षाको प्रत्याभूत गराउनुपर्ने कर्मचारीहरूको माग। घटनाले राष्ट्र सेवक कर्मचारीहरूको जीव जानको असुरक्षा र डर भय त्रासको वातावरणका कारण कार्यालयमा काम गर्न असहज भएको उनीहरूले बताएका छन्। कर्मचारीहरूले सेवा ठप्प हुँदा सेवाग्राहीलाई पर्न सक्ने असुविधाका लागि क्षमा याचना गर्दै यसको सम्पूर्ण जिम्मेवारी मुकेश कुमार यादवले लिनुपर्ने चेतावनी दिएका छन्। रौतहटको गौर नगरपालिका 5 कोइरी टोलका 74 वर्षीय वृद्ध अनिरुद्ध महतोको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। उनको शव बुधबार बिहान धान खेतमा फेला परेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी उपरीक्षक दिलीप घिमरेका अनुसार महतोको शव उनको घरभन्दा 200 मिटर पूर्वमा रहेको धान खेतमा भेटिएको हो। प्रारम्भिक अनुसन्धानका क्रममा महतोको हत्या धारिलो हतियार ले प्रहार गरिएको आशंका गरिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। प्रतिनिधि सभामा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको प्रस्ताव सभाको सर्वसम्मतले स्वीकृत भएको छ। प्रस्तावमाथि राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधनसहित दलीय आधारमा छलफल भएको छ। विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने कार्यसूची छ। त्यसै बीच प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानुनमा सहमति हुनु शान्तिका पक्षधरका लागि खुसीको विषय भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले सहमतिका साथ कानुन पारित हुने चरणमा पुगेकोले पारित भएका कानुनलाई कार्यान्वयन गर्न सरकारले यथेष्ट सहजीकरण गर्ने बताउनुभयो। प्रधानमन्त्रीले 10 वर्ष द्वन्द्वलाई पनि नेपालले मौलिक हिसाबले शान्ति प्रक्रियाको काम टुङ्गो लगाउँदै आएको बताउनुभयो। उहाँले देशमा पुनः द्वन्द्व नहोस् भन्ने तरिकाबाट शान्ति प्रक्रियाको काम भएको पनि उल्लेख गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पास भएपछि सहमतिका आधारमा आयोगहरू बनाउने पनि उहाँले बताउनुभयो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रचलित कानुन सर्वोच्च को फैसला र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको बताउनु भएको छ। विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले संक्रमणकालीन न्यायका टुङ्गो पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको पनि बताउनुभयो। समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेका अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पुरा गर्न काम गरेको सभापति देवालीको भनाइ छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमतिपछि हजारौँ शहीदको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रियाका पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले पूर्णता पाएको बताउनुभयो। अब परिवर्तनका उपलब्धिलाई संस्थागत गर्दै समृद्धिको महान यात्रामा अघि बढ्ने बाटो पाएको प्रचण्डको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयता र गणतन्त्रका मूल्य मान्यता विपरीत संविधान संशोधन हुन नसक्ने प्रश्न पारेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा संक्रमण समसामयिक विषयमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य प्रतिस्पर्धा सहितको लोकतान्त्रिक प्रणालीले आफूहरूको सङ्घर्ष गरेर रोजेर ल्याएकोले देश र जनताको हितलाई सर्वोपरि राखेर यस प्रणालीलाई स्थापित गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। यसबीचमा प्रतिगमनका लागि संविधान संशोधन
हुँदैछ भनेर केही भ्रम फैलाउने खोजिएको छ। हामीले जेका लागि सङ्घर्ष गरेका छौँ, शपथ लिएका छौँ, बाचा बन्धन गरेका छौँ, हामीले नै लोकतान्त्रिक प्रणाली मासेर जान सक्दैनौँ, तानाशाहीको पक्षमा हामी थियौँ भने राणा शासन र अधिनायकवाद विरुद्ध लड्ने थिएनौँ। हामी विश्वास लोकतन्त्रमाथि भएकोले लोकतन्त्रका लागि टाउको र गर्दन थापेर हामी लडेको बताउनु भयो। प्रधानमन्त्री ओलीले गन्तव्यहीन आन्दोलन र समाज भड्काउने प्रयासबाट कहीँ नपुग्ने प्रश्न पार्दै यस व्यवस्था कार्यान्वयनमा केही कमजोरीका विषयलाई अतिरञ्जना गरेर प्रणाली विरुद्ध जाने खालका व्यक्ति उपयुक्त नभएको बताउनु भयो। उहाँले यस मामिलामा सरकार सहज रहेको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले सदनमा सांसदहरूले अभिव्यक्ति दिँदा अरूले अनुसरण गर्न मिल्ने गरी दिनुपर्ने तर्क पनि गर्नुभयो। ध्यान आकर्षण गर्नुभयो, संविधान संशोधनीय दस्तावेज रहेको र लोकतन्त्रका मूल्य मान्यतालाई अझ बढी सुदृढ र समयानुकूल गर्न तथा जनताका लागि सेवा र सुशासन प्रभावकारी रूपमा दिन सकिने गरी देश र जनताको आवश्यकताका आधारमा यसको संशोधन गर्न सकिने बताउनुभयो। तर यो संविधानको आवश्यकता रूपमा रहेको संघीयता र गणतन्त्रका विषयमा प्रतिकूल हुने गरी संशोधन हुन नसक्ने बताउनुभयो। संशोधन गर्दा राजनीति र बौद्धिक छलफलका साथै सदनका दुई तिहाई र सर्वस्वीकार्यताका पक्षलाई ध्यानमा राखेर संशोधन ल्याइने प्रधानमन्त्री ओलीले बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संक्रमणकालीन न्याय निरूपणका विषयमा भएको सहमति ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिका छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमाथि छलफलका क्रममा सभापति देउवाले संक्रमणकालीन न्यायका सन्दर्भमा राजनीतिक शक्ति र सरकारका पक्षहरू सर्वसम्मत साथ उपस्थित हुन आफै एउटा ऐतिहासिक उपलब्धि भए घडी भएको बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी कार्यभारहरू पुरा गर्नका लागि भएका सहमतिले जटिल कामलाई नेपाली राजनीतिक दलहरू आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश प्रवाह गर्न सफल भएको उहाँले बताउनुभयो। टिआरसी विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूले न्यायको अनुभूत गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा अन्तर्राष्ट्रिय समुदायले नजिकबाट नियालिरहेको भन्दै सभापति देउवाले अन्तिममा विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय र सरकारवाला पक्षले पनि स्वागत गर्ने समेत बताउनुभयो। विधेयक अघि बढेसँगै एकअर्कालाई शङ्का र आरोपित गर्न भन्दा पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको प्रभावकारी छनौट र प्रभावशाली कार्यप्रणाली प्रति सजग हुन आवश्यक रहेको उहाँले बताउनुभयो। सभापति देउवाले शान्ति प्रक्रियाको बाँकी रहेका काम संक्रमणकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल समेत गर्नुभयो। उहाँले संविधान र व्यवस्थाका लागि लाखौँ नेपाली जनता त्याग तपस्या र बलिदानबाट प्राप्त भएको भन्दै यसको सही कार्यान्वयन संरक्षण सुदृढीकरण गर्न सबैको दायित्व भएको धारणा राख्नुभयो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयक संसदबाट पारित भएसँगै शहीदहरूको सपना साकार हुने विश्वास पैदा भएको बताउनु भएको छ। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगका विधेयक सदनले पारित गर्दछ। यो सहमतिको शान्ति प्रक्रियाको पूर्णता पाउने विश्वास र हजारौँ शहीदका सपना साकार हुने विश्वास पैदा भएको बताउनुभयो। उहाँले यो सँगै राजनीति क्रान्तिको एउटा अध्याय समेत पूरा भएको छ, अब परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिका महान यात्रा अघि बढ्ने फराकिलो बाटो प्राप्त गरेको र अध्यक्ष प्रचण्डले माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भकर्ता भएको बताउनुभयो। तत्कालीन राजा ज्ञानरले 2061 माघमा निर्वाचित सरकारलाई अपदस्त गरेपछि मूलधारका दलहरूले माओवादीसँग सहमति गर्न तयार हुने वातावरण बनेको सबैलाई थाहा छ। यसको अर्थमा माओवादी नै शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्ने दुविधा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध शब्द सुन्न नचाहेका देख्दा छक्क परेको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रचण्डले यस्तो बताउनुभयो, हिंसात्मक द्वन्द्व भनेर लेखेको भनेर देख्छु, माओवादी जनयुद्ध भनेर लेख्न र बोल्न पैदा गर्दा जता जान्छ जस्तो गर्छन् प्रचण्डले। माओवादी जनयुद्ध नभएको भए यो संसारकै नयाँ मोडेलको शान्ति प्रक्रिया सम्भव भएको हो र भनेर प्रश्न समेत गर्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पौडेलले स्वास्थ्य बीमालाई व्यवस्थित गर्न सकिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज र सरल बन्न सक्ने बताउनुभयो। बुधवार कान्ति बाल अस्पतालको मानसिक रोग अन्तरंग सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बीमा राज्यको विभिन्न निकायहरूले दिएको र स्वास्थ्य बीमा सम्बन्धी सुविधाहरूलाई स्वास्थ्य बीमासँग एकीकृत प्रणालीमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य बीमालाई थप व्यवस्थित गर्न सके मात्र स्वास्थ्य सुविधालाई सहज सरल र प्रभावकारी बनाउन सकिने बताउनुभयो। उहाँले सरकारले युनिभर्सल कभरेजको रूपमा स्वास्थ्य बीमाको व्यवस्था गर्न खोजेको बताउनुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमाका लागि गरेको प्रस्ताव व्यापक टीका टिप्पणी भइरहेको भन्दै मन्त्रालयले सबैलाई स्वास्थ्य बीमा 5 लाख दिन नभनेको प्रश्न पार्नुभयो। स्वास्थ्य मन्त्री पौडेलले सरकारले बनाएको 8 वटा नसर्ने रोगको सूची अनुसार नसर्ने क्रोनिक रोग लागेका बिरामीलाई कम्तीमा 5 लाख दिने प्रस्ताव गरिएको बताउनुभयो। उहाँले सामान्य रोग भएका बिरामीलाई 1 लाखमा नै स्वास्थ्य उपचार गरिने बताउनुभयो। अझ बढी सहज, सस्तो, सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ होला। त्यसमा हामीले गरेको प्रस्तावका बारेमा आज व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ। सकारात्मक पनि भएको छ, नकारात्मक पनि भएको छ। 1 लाख दिन नसक्नेले 5 लाख दिन्छु भनिरहेको छ, यस्तो स्टाटसहरू आइरहेको स्थिति छ। खास गरी हामीले 5 लाख सबैलाई दिने भनेको पनि होइन। अहिले 8 वटा नसर्ने रोगहरूको सूची छ, यो बढेर 10 वटा 13 वटा पुग्न सक्छ। त्यस्ता नसर्ने रोग लागेका, क्रोनिक रोग लागेका बिरामीहरूलाई हामीले कम्तीमा 5 लाख दिनुपर्छ भनेर भनेको। त्यस्तो रोग नदेखिएका सामान्य बिरामीहरूलाई यही 1 लाखको सिलिङबाट गर्नुपर्छ भनेर हामीले भनेको। अनि सबै यो एकीकृत ढङ्गबाट बिमा प्रणालीको विकास गर्नुपर्छ। अहिले यो सूचीकृत जुन रोग पाला यो रोग लागेकालाई 1 लाख रुपियाँ दिने भनेर जुन सरकारले सूची बनाएको छ, त्यो सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। विपन्न सुविधा पनि बिमामा ल्याएर जोड्नुपर्छ। आमा सुरक्षा कार्यक्रम पनि बिमामा ल्याएर जोड्नुपर्छ। सरकारले दिने यो 7.5 अरब त त्यसको निरन्तरता हुनुपर्छ। राज्यले लिएको ट्याक्स सुर्तीजन्य पदार्थमा, मदिराजन्य पदार्थमा त्यसको आधा हिस्सा बिमालाई दिने व्यवस्था गर्नुपर्छ। यो चिनीजन्य जुन पदार्थहरू छ यसमा ट्याक्स लाउने व्यवस्था गर्नुपर्छ। प्रदेशले, पालिकाले स्वास्थ्य सुविधा दिन जुन खर्च गरेको छ त्यो पनि बिमा मार्फतै गरिनुपर्छ। यो सबै गर्न हामीले सक्यौँ भने अब यो सङ्गठित क्षेत्र, तपाईँको चाहिँ सञ्चय कोषबाट दिने बिमा, सामाजिक सुरक्षा कोषबाट दिने स्वास्थ्य बिमा, सेना प्रहरी, सशस्त्र प्रहरी अनि गैर सरकारी सङ्गठित क्षेत्रबाट जुन बिमा सुविधा दिने व्यवस्था गरिएको छ त्यो सबैलाई यो बिमामा ल्याएर जोड्नुपर्छ। यसो गर्न सकियो भने वार्षिक रूपमा लाग्ने जुन 9 अरब छ त्यो चाहिँ 40 अरबको हारिमा पुग्न सक्छ, 45 अरबको हारिमा पुग्न सक्छ। यो सबैलाई जोड्यौँ भने 45 अरब जुटाउन सकिन्छ। त्यसैले स्रोत सुनिश्चित गरेर हामीले बिमाको व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। हामीले समस्या मात्र होइन समाधान पनि प्रस्तुत गरेका छौँ। त्यस कारण स्वास्थ्य मन्त्रालयले बिमा सम्बन्धी ल्याएको यो कार्यक्रम उचित छ भनेर यहाँहरूले पनि आफ्नो ठाउँबाट भनिदिनु पऱ्यो। यसो भयो भने सरकारलाई दबाब पर्न सक्छ र यो कार्यक्रम लागू हुनसक्छ। यसरी बिमालाई व्यवस्थित गरिएको अवस्थामा मात्रै स्वास्थ्य सुविधा सहज, प्रभावकारी र सरल बन्न सक्छ। उहाँले सरकारले 1 लाख रुपियाँ दिने भनेर बनाएको रोग हरूको सुविधा पनि बिमा ल्याएर जोड्नुपर्ने बताउनुभयो। विपन्न आमा सुरक्षा कार्यक्रमलाई पनि स्वास्थ्य बिमासँग जोड्नुपर्ने बताउनुभयो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित टिआरसी विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले प्रस्तुत गरेको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग एन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई बुधबार प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। बुधबार प्रतिनिधि सभामा निर्णायक पेश हुँदा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल बाहेक अरू सांसदहरूले विधेयक
पारितको पक्षमा मत दिए। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार अब 10 दिनभित्र यो विधेयकलाई कानूनमा रूपान्तरण गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाबाट पारित भएर पुनः प्रतिनिधि सभामा आउँछ र सभामुखबाट प्रमाणित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुन बन्नेछ। सरकारले 25 फागुन 2079 यो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभा कानुन न्याय तथा मानव अधिकार कानुन समितिले विधेयक पास गर्नुअघि मुख्य विवादित विषयमा प्रमुख 3 राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताहरूले विवादका विषयमा सहमति जुटाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध थप मुद्दा दर्ता भएको छ। राजधानी क्रफुल क्षेत्रको ढाका मोडेल डिग्री कलेजका 18 वर्षीय विद्यार्थी फैजुल इस्लाम रोजानलाई गोली हानी हत्या गरेको आरोपमा पूर्व प्रधानमन्त्री हसिना विरुद्ध मुद्दा दर्ता गरेको हो। बङ्गलादेशका मिडियाका अनुसार हसिना विरुद्ध 24 जना विरुद्ध मुद्दा दर्ता गरिएको छ। शेख हसिना विरुद्ध 2 दिनमा दायर भएको यो तेस्रो मुद्दा हो। बुधबार राजोनका भाइ र 32 वर्षीय राजीवले ढाका महानगरीय मजिस्ट्रेट अहमद ह्युमायुन कबीरको अदालतमा मुद्दा दायर गरेका हुन्। अदालतले वादीको बयान स्वीकार गर्दै क्रफुलले प्रहरी चौकीलाई पहिलो सूचना प्रतिवेदन एफआरआईका रूपमा मुद्दा दर्ता गर्न निर्देशन दिएको छ। यसअघि सन् 2015 उत्तराबाट सर्वोच्च अदालतका एक वकिललाई जबरजस्ती बेपत्ता पारेको आरोपमा शेख हसिना र अन्य 4 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। मङ्गलबार अबू सईद नामको किराना पसल मालिकको हत्याको आरोपमा हसिना र अन्य 6 जना विरुद्ध यस्तै हत्याको मुद्दा दर्ता गरिएको थियो। बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्ना समर्थकलाई आफ्नो बुबाको हत्याको वार्षिकोत्सव मनाउन राजधानी ढाकामा सार्वजनिक रूपमा उपस्थित हुन आह्वान गर्नुभएको छ। डाक्टर मोहम्मद युनुसको अध्यक्षतामा हिजो बसेको सल्लाहकार परिषदको बैठकले अगस्त 15 तारिक अर्थात् भोलिको राष्ट्रिय शोकको सार्वजनिक बिदा नदिने निर्णय गरेको छ। तर पूर्व प्रधानमन्त्री हसिनाले आफ्ना समर्थकलाई स्वस्फूर्त रूपमा आफ्ना बाबुको हत्याको वार्षिकोत्सव मनाउन सार्वजनिक रूपमा उपस्थित हुन आग्रह गर्नुभएको हो। ढाका ट्रिब्युनका अनुसार डाक्टर युनुसको अन्तरिम सरकारले राजनीति दलहरूसँगको छलफलपछि अगस्त 15 तारिकका सार्वजनिक बिदाको निर्णय रद्द गर्ने निर्णय गरेको बिबिसीले जनाएको छ। बङ्गलादेशको सेनाको एक समूहले सन् 1975 अगस्त 15 बङ्गलादेशका संस्थापक प्रथम राष्ट्रपति शेख मुजाबुर रहमान सहित उहाँको परिवारका धेरै सदस्यको हत्या गरेको थियो। यसैको सन्दर्भमा यसअघि हरेक वर्ष अगस्त 15 बङ्गलादेशमा सार्वजनिक बिदा दिने गरिएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गरौँ होला टाइम्स टेलिभिजन। नमस्कार।